यार सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा नेपाली कसरी शुद्ध लेख्ने श्रृङ्खला पनि चलिरहेको छ। यही श्रृङ्खला अन्तर्गत आज 10औं भाग लिएर उपस्थित भएको छु, जुन भागमा 5वटा शब्दका बारेमा, तत्सम शब्दका बारेमा संक्षिप्त चर्चा गरिनेछ। तत्सम शब्दका रूपमा प्रयोग गरिने नेपाली भाषामा प्रचलित जुन शब्दहरू छन्, ती शब्दमा धेरै विचलनहरू देखा पर्दै गइरहेको परिस्थितिमा तिनलाई के कसरी शुद्ध रूपमा लेख्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने बारेमा चिन्ता र चासो सबै सम्बद्ध प्रयोक्ताहरूमा हुनु जरुरी छ र यसलाई सचेततापूर्वक प्रयोग गर्दै जान सकियो र तत्सम शब्दकोश राखेर त्यसलाई हेर्दै यो शुद्ध हो अशुद्ध हो भनेर सचेत रूपमा प्रयोग गरियो भने निश्चय यी तत्सम शब्दमा देखिएका विचलनहरू न्यूनीकरण हुँदै जान सक्नेछन्। आजको यो श्रृङ्खलामा विशेष गरेर हामीले प्रयोग गरिने चमत्कारिक शब्द, व्यवहारिक शब्द, व्यावसायिक शब्द, राजनैतिक शब्द र कूटनैतिक शब्द, यी 5वटा शब्दको बारेमा दुईवटा दोहोरो प्रयोग भएको देखिन्छ। त्यसमा चमत्कारिक प्रयोग गर्ने कि चमत्कारिक प्रयोग गर्ने, व्यावसायिक प्रयोग गर्ने कि व्यावसायिक प्रयोग गर्ने, अनि व्यवहारिक प्रयोग गर्ने कि व्यावहारिक प्रयोग गर्ने, राजनैतिक प्रयोग गर्ने कि राजनीतिक प्रयोग गर्ने, त्यस्तै कूटनैतिक प्रयोग गर्ने कि कूटनीतिक शब्दको प्रयोग गर्ने भन्ने बारेमा प्रयोक्ताहरूमा देखिएको अन्यललाई न्यूनीकरण गर्नको लागि र शुद्ध लेखनका लागि प्रोत्साहन गर्नका लागि यहाँ केही संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। यिनलाई आधार मानेर यस्तै किसिमका अन्य शब्दहरूलाई पनि हामीले यो शुद्ध हो अशुद्ध हो भन्ने बारेमा भेटिएसम्म शब्दकोशबाट हेरौँ। शब्दकोशमा भेटिएन भने सम्बद्ध तत्सम शब्दका बारेमा विशेष गरेर संस्कृत विश्वविद्यालयमा प्राध्यापन गरिरहनुभएका संस्कृत विषयका गुरुहरू र संस्कृत पढेका अन्य शिक्षकहरू, विद्वानहरूसँग पनि यो सम्पर्क गरेर यो शुद्ध हो अशुद्ध हो भन्ने बारेमा यसका आधारहरू लिएर हामीले यस तत्सम शब्दलाई शुद्धिकरण गर्दै जान सक्नेछौँ। ती शब्द कसरी बनेका होलान् त? चमत्कारिक शब्ददेखि कूटनैतिक शब्दसम्म 5वटा शब्द नेकसुलले नेपाली कसरी शुद्ध लेख्ने 10औं भाग। यसमा यी शब्दहरूको बारेमा संक्षिप्त चर्चा हुनेछ। चमत्कारिक लेख्ने कि चमत्कारिक, हामी दुविधामा छौँ। चमत्कार, आश्चर्य भन्ने अर्थमा चमत्कार शब्द हो। चमत्कारसँग सम्बन्धित चमत्कार भन्ने अर्थमा पाणिनीय व्याकरणमा ठक आदि प्रत्यय भएर त्यसको चाहिँ नेपालीमा रहँदा इक रहन्छ, चमत्कार इक हुन्छ। इक भइसकेपछि इकको ठक ठय आदि गरेका यी प्रत्ययलाई आधार मानेर यकार र णकारको संज्ञा भएको, ककारको संज्ञा भएको यदि प्रत्यय पर्छ भने त्यसलाई आधार मानेर अगाडि के हुन्छ, त्यसको वृद्धि हुन्छ। अब यहाँ र अन्तिम चाहिँ अकारको लोप भएर के भइदियो, यहाँ चमत्कार प्लस इक भयो। अनि त्यसपछि यो इकको जुन चाहिँ ठको कितलाई आधार मानेर कितिच भन्ने एउटा सूत्र छ, वृद्धि गर्ने सूत्र, त्यो सूत्रले के गरिदिने, यहाँ यो जुन चाहिँ यो अकार छ, यो अकार चाहिँ यही आधारमा यसको प्रयोग गरिएको, चकारको प्रयोग चाहिँ यसरी गरिएको हो भन्ने बारेमा हामीले हेर्न सक्छौँ। यसलाई आधार मानेर चमत्कारको प्रयोग चाहिँ यसरी गरिएको हो, चमत्कार शब्दको प्रयोग चाहिँ यसरी यसमा भएको देखिन्छ, चमत्कार शब्दको प्रयोग र चमत्कारिक यसरी भएको हो। त्यस्तै व्यवहार शब्द, यो चमत्कारिक शब्द शुद्ध हो, चमत्कारिक शब्द शुद्ध होइन। यसै गरेर हामीले व्यवहार शब्दबाट इक प्रत्यय लाग्छ। हामीले व्यवहारिक शब्द धेरै लेखेको देखिन्छ। यो प्रयोक्ताहरूमा असावधानीपूर्वक व्यवहारिक शब्दको प्रयोग भएको देखिन्छ र वास्तविक रूपमा व्यवहार शब्दबाट इक लागेर ठक प्रत्यय लागेर
व्यवहार ठगको ठगका ठाउँमा इक भएर व्यवहार इक भयो। अनि त्यसपछि व्यवहारको रकारको चाहिँ अकारको लोप भएर रको अकारको लोप भएर व्यवहार इक भयो। अनि यहाँ पनि के छ, ठगको अकारको संज्ञाका आधारमा यहाँ यो अगाडि आदि वृद्धि भएर अकारका ठाउँमा आकार भएर व्यावहारिक भएको हो। त्यस कारणले गर्दा व्यवहार शब्द ठिक, व्यावहारिक ठिक होइन, व्यावहारिक यो चाहिँ शब्द अशुद्ध हो। यसलाई आधारमा हामीले हाम्रा लेखन र प्रयोगहरूमा यसलाई शुद्धिकरण गर्दै जानु आवश्यक छ। त्यसै गरी अब व्यावसायिक, व्यवसाय शब्दबाट इक प्रत्यय लाएर व्यवसाय इक, अनि व्यवसायमा अकारको लोप भएर व्यवसाय इक, अनि व्यवसायमा इक प्रत्यय लाग्दा जुन ठको ककारको संज्ञालाई आधार मानेर यहाँनिर के भइदियो, यहाँ पनि अकारको लोप, अकारको चाहिँ आकार भएर वृद्धि भएर व्यवसाय इक भयो र यो वर्ण सम्मेलन भएर व्यावसायिक यो शब्दको प्रयोग भएको हो। यो शुद्ध शब्द यो हो, व्यावसायिक प्रयोग हो, व्यावसायिक प्रयोग होइन, व्यावसायिक हो भन्ने बारेमा हामीले यसलाई आधार मानेर अगाडि बढ्नु आवश्यक छ। यसै गरी राजनैतिक शब्द लेख्ने कि राजनीतिक शब्द लेख्ने, यो दोहोरो प्रयोग भएको देखिन्छ नेपालीमा। यहाँ पनि इक प्रत्यय लागेर यो राजनीति शब्ददेखि चाहिँ इक प्रत्यय लागेर यो राजनीतिक शब्द बन्छ र राजनीति। अब यहाँ चाहिँ ठन, यो संस्कृतमा ठग छ, ठया छ आदि गरीका प्रत्ययहरू छन्, त्यस्तै ठन प्रत्यय पनि छ। त्यो सम्भवतः यो राजनीतिक शब्दमा चाहिँ ठन प्रत्यय भएको हुनुपर्छ। नकारको संज्ञा हुने प्रत्ययलाई आधार मानेर के हुँदैन, यो धातुमा शब्दको आदिमा रहेको अजको चाहिँ वृद्धि हुँदैन र त्यस कारणले गर्दा यहाँनिर चाहिँ राजनीति शब्दबाट राजनीतिक, यद्यपि राजनीतिमा पनि यहाँ वृद्धि भए वा नभएमा पनि रको राको चाहिँ आका ठाउँमा नै हुने हो वृद्धि भनेको चाहिँ। त्यस कारणले गर्दा पर्जन्यवाद लक्षण न्याय भन्छ। यो हाम्रो पानी पर्दा सुक्खा जमिनमा मात्रै पानी नपरेर समुद्रमा नदीनालाहरूमा जहाँ पानी छ त्यहाँ पनि पानी परे जस्तै वृद्धिले युक्त भएका ऐ औले युक्त भएका वर्णहरू भए तापनि वृद्धि निमित्त प्रत्यय पर छ भने त्यसलाई त्यस प्रत्ययलाई आधार मानेर शब्दको आदिमा रहेको अज वर्णको वृद्धि हुन्छ भन्ने त्यही सुझावमाथि किति छ आदि गरेका सूत्रहरूको आशय हो। त्यस कारणले गर्दा यहाँनिर चाहिँ रको आकार छ, त्यस कारणले गर्दा यहाँ रा छ, रा छँदैछ, त्यस कारणले गर्दा वृद्धि भए वा नभएमा पनि ठग ठया ठन जुनसुकै प्रत्यय भए पनि यहाँ कुनै फरक पर्दैन। राजनीति प्लस इक भयो, राजनीतिक भयो, यहाँ चाहिँ वृद्धि हुने स्थिति देखिएन। त्यस कारणले गर्दा यसलाई राजनीतिक भनेर हेरौँ र राजनैतिक प्रयोग चाहिँ अशुद्ध हो भन्ने बारेमा हामीले ख्याल गर्न सक्यौँ भने राजनैतिक प्रयोग गर्ने छैन र राजनीतिक शब्दको प्रयोग गर्न हाम्रो रुचि अग्रसर हुनेछ। त्यसै गरी कूटनैतिक शब्द लेख्ने कि कूटनीतिक लेख्ने, कूटनीति शब्दबाट ठग प्रत्यय भएर ठगका ठाउँमा इन आदेश भएर कूटनीति प्लस इक भयो। अनि त्यसको कूटनीतिको चाहिँ यो अन्तिम अकारको लोप भएर कूटनीति नित प्लस इक भयो। कूटनीत प्लस इकमा यहाँ बडा सम्मेलन भएर कूटनीतिक भयो। अब यसमा रस्व कुटमा पनि रस्व लेख्ने कि दीर्घ लेख्ने भन्ने अन्यल परिस्थिति रहेको छ प्रयोक्ताहरूमा। कुट र नीति यी शब्द, यी दुईटा शब्दको समस्त शब्दलाई आधार मानेर यहाँ चाहिँ के भइदिएको हो, कूटनीतिक शब्द शुद्ध भएको, कूटनैतिक शब्द चाहिँ यो अशुद्ध मानिएको हो। यो संक्षिप्त रूपमा यो शब्दका विमर्शका बारेमा यो आजको श्रृङ्खलामा चर्चा यति नै। आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचासहित आजको यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।